एभ्रिवान नमस्ते रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग सेलरोटीको रेसिपी शेयर गर्न गइरहेको छु। यो सेलरोटी बनाउनुको लागि चाहिँ मैले चाहिँ चावललाई चाहिँ रातभरि भिजाएर राखेको थिएँ। अब चाहिँ म मिक्सीमा हालेर पिस्दै छु। मिक्सीमा चामल हाल्दाखेरि चाहिँ एकैचोटी भक्कु नहाल्नुस् होला, अलिक कम्ती नै हालेर पिस्नुस् होला। मैले चाहिँ यहाँ बेसी हालेको छुइनँ, आधी मात्रै हालेर त्यहाँदेखि कम्ती पानी हालेर मैले चाहिँ फर्स्ट ब्याचको चाहिँ अलिक पातलै पिसेको छु। यदि तपाईहरुलाई सेलरोटी चाहिँ अलिक काँडा काँडा खालके मन पर्छ भने चाहिँ तपाईहरु फर्स्ट पिस्दाखेरि चाहिँ अलिक पातला अनि सेकेन्डमा चाहिँ अलिक खस्रो खस्रो छोड्नु भयो भने चाहिँ मज्जाको काँडा काँडा बनिन्छ, देख्दाखेरि पनि राम्रो देख्छ। मैले चाहिँ फर्स्ट पल्टाको चाहिँ पिसिसकेको छु। मैले चाहिँ फर्स्टको चाहिँ पातला राखेको छु, सेकेन्ड ब्याचको चाहिँ अलिक खस्रो खस्रो राखेको छु। मैले चाहिँ सबै चावललाई पिसिसकेको छु। अब म हाल्दैछु पिसेको चिनी। तपाईहरु नपिसिकिन पनि हाल्न सक्नुहुन्छ। मैले चाहिँ यो छिटो मिक्स हुन्छ भनेर पिसेर हालेको। मैले यहाँ 2 कप चिनी हालेको छु। तपाईहरु आफ्नो टेस्ट अनुसार हाल्न सक्नुहुन्छ। अब म राख्दैछु यसमा घिउ। मैले चाहिँ घिउ चाहिँ 1 कप लिएको छु। तपाईहरु घिउ पनि कम्ती बेसी गर्न सक्नुहुन्छ। अब म हाल्दैछु यसमा अलैँचीको पाउडर। मैले चाहिँ यो हरियो अलैँचीको पाउडर हालेको। यदि तपाईहरुलाई अरु फ्लेभर मन पर्छ भने अरु पनि फ्लेभर लाउन सक्नुहुन्छ, जस्तो दालचिनी, लौंग, सौंफहरु पनि हाल्न सक्नुहुन्छ। सेलरोटी बनाउँदाखेरि चाहिँ यसरी हातैले मज्जाले मिक्स गर्नुपर्छ। मिक्स गर्नु चाहिँ हामीलाई कम से कम 20-15 मिनेटसम्म यसरी मज्जाले मिक्स गर्नुपर्छ। यदि तपाईहरुको ब्याटर मोटो भयो भने तपाईहरु तातो पानी लगाएर एडजस्ट गर्न सक्नुहुन्छ। तपाईहरुलाई यसरी मसलाहरु मिक्स गर्नु अल्छी लाग्छ भने तपाईहरु जब चामल पिस्नुहुन्छ त्यतिखेर नै एकैचोटी घिउ, चिनीहरु हालेर पिस्नु सक्नुहुन्छ। मसलालाई चाहिँ जब फिट्नुहुन्छ त्यतिखेर मिक्स गर्न सक्नुहुन्छ तपाईहरु। अब म हाल्दैछु यसमा 1 कप मैदा। मैदा चाहिँ तपाईहरुको ब्याटरमा कति हाल्दा ठिकै हुन्छ त्यो हिसाबले हाल्न सक्नुहुन्छ। मलाई चाहिँ यो ब्याटरमा चाहिँ 1 कप मैदाको जरुरत थियो, 1 कप हालेको छु। यदि तपाईहरुलाई बेसी चाहिन्छ भने बेसी पनि हाल्न सक्नुहुन्छ। ब्याटरलाई चाहिँ जति फिट्यो त्यति रोटी राम्रो बनिन्छ। मैले चाहिँ ब्याटर रेडी बनाइसकेको छु। अब चाहिँ म 4 घण्टाको लागि रेस्टमा छोड्दिँदै छु। तपाईहरु रुम टेम्परेचरमै राख्दा हुन्छ। यो चाहिँ मेरो चाहिँ 4 घण्टा भइसकेको छ। अब चाहिँ म ब्याटर चेक गर्दैछु। हेर्नुस् त ब्याटर चाहिँ हाम्रो परफेक्ट बनिएको छ। मैले चाहिँ सेलरोटी बनाउनुको लागि चाहिँ एउटा कोल्ड ड्रिङ्क्सको बोतललाई चाहिँ काटेर लिएको छु। यो तपाईहरु ब्याटर भर्दाखेरि यो बिर्कोलाई खोलेर पनि भर्न सक्नुहुन्छ, यो नभए हातले समातेर पनि भर्न सक्नुहुन्छ। अब चाहिँ म यसमा ब्याटर हाल्दैछु। यसमा फुल भर्नु पनि पर्दैन, आधा भर्नु भयो भने हुन्छ। मैले चाहिँ यतिको भरेको छु, आधी मात्रै भरेको छु, फुल भरेको छुइनँ। मैले चाहिँ यहाँ सेलरोटी पकाउनुको लागि चाहिँ अगाडि नै तेललाई चाहिँ हाई फ्लेममा तताएर राखिसकेको थिएँ। अब म चाहिँ सेलरोटी पोल्दै छु। सेलरोटी पोल्दाखेरि चाहिँ अलिक होशियारीले पोल्नुहोस् होला, किनकि यतिखेर तातो हुन्छ तेल, त्यतिखेर हातहरु जल्न सक्छ तपाईहरुको।
मैले चाहिँ यो चपस्टिकले यसरी साइडमा यसरी प्रेस गर्दैछु किनकि हाम्रो रोटी चाहिँ बाहिर फिजिनु नपाओस् भनेर, राउन्ड सेपमै होस् भनेर। ट्रेडिसनली चाहिँ बाँसको सुइरोले बनाउँछ, जस्तै यस्तो चपस्टिकको स्टिक जस्तै छ त्यस्तै नै बाँसको बनाएको हुन्छ। मेरोमा चाहिँ त्यस्तो सुइरो छैन, त्यही कारणले मैले चाहिँ चपस्टिकले नै बनाउँदैछु। चपस्टिक पनि छैन भने चाहिँ तपाईहरू काँटाले पनि बनाउन सक्नुहुन्छ। जस्ट हामीलाई चाहिँ रोटी नफैलियोस्, सेपमै बसोस् भनेर मात्रै हो। तपाईहरूलाई यो सेलरोटीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग सेयर गरिदिनुहोस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टीलाई दबाउनुहोस् होला। तपाईहरू सबैजनालाई ह्यापी दिवाली। बाई बाई, टेक केयर।